आज परमेश्वरको वचन हामी मर्कुसको सुसमाचार 11 अध्यायबाट हेर्नेछौँ। मर्कुसको सुसमाचार 11 अध्यायबाट। भोलिको दिनबाट चाहिँ एक हप्तालाई इङ्ग्लिसमा प्यासन विक भन्छ। येशू ख्रीष्टको चाहिँ सेवकाईको अन्तिम हप्ता। येशू ख्रीष्ट आउनु हाम्रो लागि, हाम्रो पापको लागि उहाँ मर्नुभयो। तर अलिकति म तपाईँलाई 2020 साल पहिला लान चाहन्छु। आज भोलि आइतबारदेखिको उताको एक हप्तालाई चाहिँ इट्स अ प्यासन विक। यो चाहिँ येशू ख्रीष्टको सेवकाईको अन्तिम हप्ता हो। यो अन्तिम हप्तामा येशू ख्रीष्टको जीवनमा अथवा त्यो हप्तामा उहाँले के गर्नुभयो भन्दाखेरि हेर्नुहोस् त, आइतबारको दिन भोलि है, यो आज शनिबार हो। भोलिको दिन चाहिँ यसलाई एकदमै पाम सन्डे भन्छ, जहाँ येशू ख्रीष्ट चाहिँ यरुशलेममा प्रवेश गर्नुहुन्छ भोलिको दिनमा। त्यसपछि यरुशलेम प्रवेश गरिसक्नु भएपछि सोमबारको दिन उहाँ मन्दिरमा जानुहुन्छ। मन्दिरमा उहाँले एकदमै डाँको ओढार बनाएको देखिन्छ। उहाँले सबै फाल्नुहुन्छ। परमेश्वर पिताको घरलाई किन डाँको ओढार बनाएको, उहाँले एकदमै मन्दिरलाई उहाँले सफा गर्नुहुन्छ। त्यसपछि मङ्गलबारको दिनमा उहाँ जैतुन डाँडामा जानुहुन्छ र अन्तको दिनको शिक्षा दिनुहुन्छ। ओलिभिट कोर्स भन्छ खास अन्तको दिनको, इन द एन्ड टाइम्स, अन्तको दिन यस्तो कुरा आउनेछ है, भूकम्पहरू आउनेछ, एकदमै विभिन्न उहाँले एकदमै सिकाउनु भएको छ। त्यो चाहिँ मङ्गलबार। बुधबारको दिनमा के भयो कसैलाई पनि थाहा छैन, किनभने कुनै पनि सुसमाचारको लेखकहरूले बुधबार येशू ख्रीष्ट कहाँ जानुभयो, इट्स अ साइलेन्ट। तर तपाईँलाई याद होस्, बुधबारको दिन चाहिँ निस्तार चाडको दिनमा थुमा अथवा पाठा खोज्ने दिन थियो। निस्तार चाड जो शुक्रबारको दिनमा जो बलि चढाउँदाखेरि चाहिँ मानिसहरूले थुमा खोज्नु पर्थ्यो। त्यति बेलाको इतिहास भन्दैछ, एकदम ध्यान सुन्छ है त। तर येशू ख्रीष्टको बारेमा हामीलाई थाहा छैन उहाँ कहाँ जानुभयो बुधबारमा, केही पनि लेखेको छैन खास। तर बिहीबार उहाँ आफ्नो चेलाहरूसँग अन्तिम भोज गर्नुभयो। त्यसपछि शुक्रबारको दिनमा अथवा बिहीबार बेलुका नै पक्रेको उहाँलाई, तर शुक्रबार चाहिँ उहाँ क्रुसको यात्रा भयो, उहाँलाई मारियो अनि उहाँलाई गाडियो, उहाँलाई चिहानभित्र राखियो शुक्रबार दिन। शनिबारको दिन उहाँ चिहानमा, आजको साता ठ्याक्कै 1 हप्तापछि उहाँ चिहानमा हुनुहुन्छ। आज 2020 वर्ष पहिला। त्यस आइतबार उहाँ बौरी उठ्नु भयो। आमेन। आइतबार यो सबै कुराहरू हामीले आज म तपाईँलाई एउटा पर्सपेक्टिभ बुझाउन चाहन्छु कि येशू ख्रीष्टले चाहिँ उहाँले अन्तिम हप्तामा के गर्नुभयो। हेर्नुहोस् है, एक हप्तामा यत्रो काम गर्नु धेरै ठुलो काम हो खास। मलाई थाहा छैन तपाईँको हप्ता कसरी बितेको अस्तिको हप्तामा, तर यो हप्ता हेर्नुहोस् त कति बिजी स्केड्युल। हेर्नुहोस् त, इट्स अ सो बिजी स्केड्युल। उहाँको हप्ता एकदम बिजी थियो। उहाँको येशू ख्रीष्टको सेवकाईको अन्तिम हप्ता, इट वाज अ भेरी भेरी बिजी विक। मलाई थाहा छैन तपाईँको हप्ता कसरी बित्यो, तर यतिको साह्रो कार्यक्रम कुनै हप्तामा भयो भने उहाँको त मर्ने पनि कार्यक्रम छ यहाँ। इट्स अ भेरी भेरी बिजी विक। तर आज चाहिँ हामी विशेष गरिकन आज हामीले हेर्न खोजेको पाठ चाहिँ येशू ख्रीष्टको यरुशलेममा प्रवेशदेखि म तल शुक्रबारको मृत्युसम्म केही छुनेछु। आज हामी इस्टरको सिजनमा छौँ। अहिले मन्दिरमा अथवा यरुशलेममा जो प्रवेश उहाँले गर्दै हुनुहुन्थ्यो, अनि म तल एकदमै ब्रिफली म विशेष शुक्रबारको दिनको उहाँको मृत्युसम्मको केही कुराहरू म छुन्न चाहन्छु। म यसलाई आज मर्कुस 11 को 1 देखि 11 म पढ्न चाहन्छु। उहाँहरू भनेको चेलासँगै येशूहरू यरुशलेमको नजिक जैतुन डाँडाको छेउमा बेथफागे र बेथानिया भन्ने ठाउँमा आइपुग्नुभयो। तब उहाँले आफ्नो चेलाहरूलाई 2 जनालाई यसो भनी पठाउनु भयो, तिमीहरूका सामुन्नेको गाउँमा जाऊ र पस्दै तिमीहरूले अहिलेसम्म कोही मानिसले नचढेको एउटा गधाको बछेटा भनेको गधाको बच्चा भनेको यङ डङ्की त्यसलाई भेटाउने छौ। त्यसलाई फुकाएर यहाँ ल्याऊ। कसैले तिमीलाई यो के गरेको भन्यो भने प्रभुलाई यसको खाँचो छ र उहाँले चाँडै फर्काइदिनुहुनेछ भन्। तब तिनीहरू गए र त्यो बछेडा खुल्ला गल्लीमा एउटा घरको बाहिरपट्टि ढोकानेर बाँधिरहेको भेटाए र त्यसलाई फुकाएर त्यहाँ उभिरहेकोहरू मध्ये कसैले तिनीलाई सोधे, बछेडालाई फुकाएर तिमीले के गर्दैछौ? येशूले तिनीहरूलाई अराउनु भयो जस्तै तिनीहरूले भने र उहाँले तिनीहरूलाई जान दिए। तिनीहरूले बछेडा येशू कहाँ ल्याए र आफ्नो वस्त्रहरू त्यसमाथि राखे र उहाँ त्यसमाथि सवार हुनुभयो। धेरैजना वस्त्रहरू आफै अरूहरूले मैदानमा स्याउलालाई काटेर बाटोमा ओछ्याए अनि उहाँको अघि हिँड्ने र पछि आउनेहरूले यसो भन्दै जय ध्वनि लगाए, होसन्ना, धन्य उहाँ परमप्रभुको नाम आउनुहुन्छ, अनि धन्य होस् हाम्रो पिता दाउदको त्यो आउने राज्य परम नाममा होसन्ना। उहाँ यरुशलेममा आएर मन्दिरभित्र पस्नुभयो अनि उहाँले वरिपरिको सब थोकमाथि नजर गर्नुभयो। अबेला भएको हुनाले 12 जनाका साथमा उहाँ बेथानिया जानुभयो। 1 पददेखि
11 पदसम्म। आज यो खण्डबाट हामी केही कुराहरू सिक्नेछौँ। तर सुन्नु चाहिँ मलाई यो खण्डलाई अलिकति राम्रोसँग बुझ्नुभन्दा पहिला त्यो अन्तिम हप्ताको तनाव, येशू ख्रीष्टको जीवनमा भएको त्यो अन्तिम हप्ताको तनाव बुझ्नको लागि आज एक पद सुरु गर्नुभन्दा पहिला तपाईँले यूहन्ना 12 अध्यायको एउटा दुईवटा पदमा पढ्न चाहन्छु। आज म धेरै बाइबल पद पढ्दैछु है त, यो तनाव बुझ्नको लागि, यरुशलेमको प्रवेश हुँदै कस्तो तनाव भइराखेको त्यो बुझ्नको लागि। यूहन्ना 12 को 1 र 2 ले के भन्छ भन्दाखेरि निस्तार चाडको 6 दिन अघि भनेको, निस्तार चाड चाहिँ तपाईँको अब यो विशेष गरिकन शुक्रबार हो भने 6 दिन अघि शनिबार, आजको दिन क्या, आज एकदम पर्फेक्ट टाइम छ यो पूजा गर्नको लागि। शनिबार भनेको 2020 वर्ष पहिला आजको दिन शनिबार चाहिँ येशू बेथानियामा आउनुभयो। त्यहाँ लाजरस बस्थे, त्यही लाजरस जुन राजा परमेश्वरले बिउताउनु भएको थियो, जसलाई येशूले मृत्युबाट जीवित पार्नुभएको थियो, तिनीहरूले उहाँको निम्ति त्यहाँ बेलुकीको भोजन तयार गरे। मार्थाले सेवा टहल गर्थिन् अनि लाजरस चाहिँ उहाँसँग खाना बस्ने मध्ये एकजना थिए। त्यहाँ मेरी मार्थाको घरमा, लाजरसको घरमा येशू ख्रीष्ट जानुभयो। हामीले अघि जो खण्ड पढ्यौँ नि खास त्यो भोलिपल्टको थियो, तर अघिल्लो रातको कुरा यो चाहिँ येशू ख्रीष्टलाई चाहिँ मार्था र मेरीले खाना खान बोलाएको। अनि तपाईँ खाना आउनु, किनभने मार्था र मेरीसँग येशू ख्रीष्ट नजिक हुनुहुन्थ्यो। खाना खान आउनु भनेर चाहिँ येशूलाई बोलाइसकेपछि येशू ख्रीष्ट त्यहाँ खाना खान जानुभयो। कहिले? शनिबार बेलुका। म शनिबार बेलुका कुरा गर्दैछु है, अघि पढेको खण्ड चाहिँ आइतबार बिहान कुरा खास थियो। अनि त्यो 12 अध्यायमा हामी हेर्ने भने मेरीले चाहिँ आफ्नो शिर, आफ्नो एकदमै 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 बहुमूल्य चाहिँ तेल लगाएर, अत्तर लगाएर येशूको चाहिँ पाउ धुनुभएको छ। अनि त्यो बेलामा चाहिँ यहुदा इस्करियोती जसले यसलाई धोका दियो, उसले चाहिँ एकदमै त्यहाँ दुःख कष्टको एकदमै होइन गरिबको कुरा ल्याएको छ, जुन चाहिँ उसले हृदयबाट भनेको थिएन, अलिकति लोभी मनबाट भनेको थियो। तर त्यो 12 अध्यायको 9 देखि 11 पद हेर्नुहोस् त, एकदम त्यसपछि हामी यसको टेन्सन बुझ्छौँ है त। यहुदीहरूको एउटा ठुलो भिडले उहाँ त्यहाँ हुनुहुन्छ। कहाँ? मार्थाको घरमा। अघिल्लो रात शनिबार मार्थाको घरमा यहुदीहरूको ठुलो भिडले उहाँ त्यहाँ हुनुहुन्छ भन्ने थाहा पायो। अब्बे येशू ख्रीष्ट मार्थाको घरमा खाना खान गएको छ अरे होइन। त्यत्रो निस्तार हेर्नु चाहिँ निस्तार चाड सुरु हुँदै थियो। निस्तार चाड भनेको यहुदीहरूको तपाईँको लाखौँ लाख यहुदीहरू यरुशलेममा आउँथे त्यति बेला। अनि ठुलो भिडले चाहिँ येशू ख्रीष्ट त्यहाँ हुनुहुन्छ थाहा पाएपछि र येशूको खातिरमा मात्रै होइन, म चाहिँ येशूलाई हेर्न मात्रै होइन, उहाँले मृतकबाट जीवित पार्नु भएको लाजरसलाई पनि हेर्न भनी तिनीहरू आए। येशूलाई मात्रै हेर्न गएको होइन, येशू ख्रीष्टले त लाजरस भन्ने मान्छेलाई जिउँदो बनाएको छ रे, यो कस्तो मान्छेहरू चाहिँ हामी हेर्न जाउँ भनेर चाहिँ येशूलाई पनि हेर्न हो। तर येशूको खातिर मात्रै होइन, लाजरसलाई पनि हेर्नको लागि ठुलो यहुदीहरूको भिड त्यहाँ आयो। यसैले भिड भएको है, यसैले मुख्य पुजारीहरूले लाजरसलाई पनि मार्ने मतो गरे। यसले गर्दा मान्छे धेरै प्रब्लम आइरहेछ। यो जीवित भएको देखेर धेरै मान्छे प्रब्लम आइरहेछ। येशूलाई मात्रै मार्ने निदो गर्दै थियो, अब लाजरसले गर्दा पनि मान्छे प्रभुमा आएकोले गर्दाखेरि मार्ने निदो गरे। किनभने तिनैले गर्दा यहुदीहरू मध्ये धेरैजना छुटेर गई येशूमाथि विश्वास गर्न लागेका थिए। एकपल्ट कल्पना गर्नुहोस् त, येशूलाई मात्रै हेर्न होइन, येशूले जीवित पारेको, यसरी बौरी उठाउनु भएको लाजरसलाई पनि हेर्नको लागि मान्छेहरू आए। तर त्यो लाजरसको कारणले गर्दाखेरि, त्यो गवाहीको कारणले गर्दाखेरि धेरैजना यहुदीहरू चाहिँ यहुदी मत छोडेर येशू ख्रीष्ट माथि विश्वास गर्न थाले। यो चाहिँ शनिबारको रात। अनि यो गवाहीलाई पनि मार्न खोजे भन्ने कुरामा अड्केर म के भन्न चाहन्छु भन्दाखेरि, शत्रुले हाम्रो जीवनमा भएको मानिसहरूलाई ख्रीष्ट चिनाउन सहायता पुग्ने गवाहीहरू नष्ट पार्न चाहन्छ। प्रियहरू, त्यो लाजरसको कारणले गर्दाखेरि धेरै मानिसहरू प्रभुमा आउँदै थिएका छन्। हाम्रो जीवनमा पनि परमेश्वरले हाम्रो जीवनमा राखिदिनु भएको कतिवटा प्यासन, कतिवटा जोसहरू, कतिवटा गवाहीहरू हामीले बिर्सेको। त्यो गवाहीहरू बाँड्दाखेरि मान्छे प्रभु आएको जुन गवाही हामीले हाम्रो एक्जाममा थियो, हामी बाँड्थ्यो, त्यो सबै कुराहरू He wants to erase. He wants to kill. The enemy wants to kill our testimonies. हामी निष्क्रिय भएको, परमेश्वरको राज्यमा काम नलाग्ने भएको यो जोसलाई मार्न चाहन्छ उसले। त्यो जोसले, त्यो टेस्टिमोनी, त्यो गवाहीले धेरै मान्छेलाई प्रभुमा डराउन सक्छौँ हामी। प्रियहरू, आज तपाईँको जीवनमा भएको त्यो गवाहीलाई, आज तपाईँको जीवनमा त्यो जोसलाई, आज तपाईँको जीवनमा त्यो परमेश्वर गर्नुभएको कामलाई त्यो शैतानले बिर्साउन चाहन्छ। प्रियहरू, जुन कुरा गर्दा एकपल्ट तपाईँ एकदमै जोसिनु हुन्थ्यो, अहिले जोसिनु हुनु खास किन? The enemy stole those testimonies.
तपाईँ हाम्रो जीवनमा हामीले याद गरौँ कि लाजरसलाई समेत मार्न खोज्दाखेरि हाम्रो जीवनमा भएको कतिवटा गवाहीहरू शैतानले मार्न चाहन्छ र चोर्न चाहन्छ। शनिबार बेलुकाको घटना कल्पना गर्नुहोस्, मार्था मेरी लाजर घरमा मान्छे ठेलम ठेला भइरहेको छ। त्यो रात बित्यो। अब भोलिपल्ट बिहान हामीले खण्ड चाहिँ भोलिपल्ट बिहानको अब हेर्नुहोस् त 1 र 2 पदमा हामीले के पढ्यो भन्दाखेरि जब उहाँहरू यरुशलेमको नजिक भनेको भोलिपल्ट अब अघिल्लो रातमा भइसक्यो। अब जब उहाँहरू भोलि जैतुन डाँडामा बेत्सेबाबाट बेथानी आइपुग्नु भयो, त उहाँले आफ्नो चेलाले 2 जनालाई यसो भन्नुभयो, तिमीहरूका सामुन्नेको गाउँमा जाऊ, बस्दा बस्दै तिमीले अहिलेसम्म कोही नचढेको एउटा गधाको बच्चा भेटाउनेछौ, त्यसलाई फुकाएर ल्याऊ भनेको येशू ख्रीष्टको पछाडि धेरै मान्छेले पछ्याउँदछ। इमेजिन एकदम कल्पना गर्नुहोस्, हिजो बेलुकाको घटनादेखि लिएर आज बिहान यरुशलेम प्रवेश गर्दै गर्दाखेरि धेरै मान्छेले चाहिँ येशूलाई पछ्याउँदैछ। अनि त्यो जैतुन डाँडामा आइसकेपछि येशू ख्रीष्टले आफ्नो 2 जना चेलालाई के भन्नु, तिमीहरू जाऊ, अहिलेसम्म कोही पनि नचढेको गधाको बच्चा अथवा चढ्न मिल्ने सानो खालको फुच्ची होइन कि बछेडा लिएर आऊ भनेर चाहिँ येशू ख्रीष्टले 2 जना चेलालाई भन्नुहुन्छ। तपाईँले भन्नु होला कसो थाहा भयो यसोलाई? सबैजना गइरहेको त नजिक एउटा गाउँमा जाऊ भनेको छ। सो हाउ डज जिजस नो? कसरी थाहा भयो यसोलाई? कसरी? उहाँ परमेश्वर हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वर सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। उहाँसँग कुनै पनि कुरा लुकेको छैन। उहाँले सबै गधालाई चिन्नुहुन्छ र सबै गधाको बच्चालाई उहाँले चिन्नुहुन्छ। त्यति मात्र कुन चाहिँ गधा कहाँ बाँधेको छ, हि नोज। उहाँलाई थाहा छ कि कुन चाहिँ ठाउँमा कुन चाहिँ गधा कसरी बाँधेर बसिराखेको छ। सो हि नोज बिकज हि इज ओम्निसियन्स गॉड। हाम्रो परमेश्वर चाहिँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। अनि हिब्रू 4:23 भन्छ हामीलाई कि परमेश्वरको दृष्टिमा सृष्टिको कुनै पनि कुरा लुकेको छैन। आमेन। त्यति मात्र उहाँको नजरको सामने सबै कुरा स्पष्ट र खुल्ला छ। It is so clear. God knows everything. तपाईँ हाम्रो जीवनमा चाहिँ परमेश्वरलाई सबै कुरा थाहा छ। प्रियहरू, हाम्रो परमेश्वरलाई हाम्रो सबै कुराहरू थाहा छ। Our God knows all our details. त्यो गधा कहाँ थियो? He knew that. उहाँलाई थाहा थियो। त्यसैले तपाईँ हाम्रो जीवनमा हाम्रो बारेमा, हाम्रो परिवारको बारेमा, हाम्रो चुनौतीको बारेमा, हाम्रो सङ्घर्षको बारेमा, हाम्रो प्रार्थनाहरू जुन प्रार्थना गर्दछौँ, He knows. आज म मण्डली परिवारलाई यो भन्न चाहन्छु कि God knows you. परमेश्वरले तपाईँलाई चिन्नुहुन्छ। एउटा गधा कहाँ बाँधेको छ थाहा पनि परमेश्वरले तपाईँको जीवन कहाँ गइराखेको छ, तपाईँले के सोच्दै हुनुहुन्छ, तपाईँको जीवनमा के भइराखेको छ, He knows. उहाँलाई थाहा छ। प्रिय आमेन। आज तपाईँ हाम्रो ड्रिम चाहिँ एकदमै हामी यो बुझौँ, हाम्रो परमेश्वर सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। अनि त्यसपछि 3 पदमा हेर्नुहोस् त। 3 पदमा जब यसले गएर हेर भनिसकेपछि 3 पदमा चाहिँ कसैले तिमीहरूलाई यो के गरेको, अब चाहिँ कसैको गएर सामान निकाल्दाखेरि पक्कै पनि के न के रियाक्सन आउँछ। खास पक्कै पनि के न के भन्छ मान्छेले। कसैले तिमीले के गरेको भनेर भन्यो भने चाहिँ प्रभुलाई यसको खाँचो परेको छ भनेर भन्नु, उहाँले चाँडै फर्काइदिनुहुनेछ। खासै राम्रो कारण छैन है। खासै राम्रो अब गएर कसैले ओ के गरेको भन्यो भने चाहिँ प्रभुलाई यसको खाँचो छ भन्नु, त्यो खासै राम्रो कारण भएन। खास अरूको सामान लिन गइरहेछ, अरूको सामान लिन जाने, तर होइन प्रभुलाई खाँचो। जस्तो म माने उदाहरणको म तपाईँ घरमा आएर, तपाईँ घरमा हुनुहुन्छ, तपाईँ टिभी हेर्दै हुनुहुन्छ, म सुई आएर तपाईँको हेरेर टिभी उचाल लिएर गएर किन लग्यो भन्दा प्रभुलाई यसको खाँचो छ भन्नु के हुन्छ भन्नुहोस् त? सक्दिनुहोस् मलाई? हेरेर टिभी उचाल्दाखेरि प्रभुलाई यसको खाँचो छ भन्दाखेरि तल दिनुहोस् मलाई भन्नुहोस् त? ओ त्यस्तै खास के अरूको बाँचो बाँधिराखेको छ, पुगाल्दाखेरि के गरेको प्रभुलाई यसको खाँचो छ। खासै राम्रो कारण भएन। इट वाज नट अ भेरी गुड रिजन। अनि अरूको प्रपर्टी चोर्ने त चोर्छ त भन्दा खास होइन, प्रभुलाई यसको खाँचो छ भन्दैमा दिने भए म सबै कामै गर्नु पर्दैन। खास लिन त प्रभुलाई यसको खाँचो छ अनि दिउँ। तर यो कुराले हामीलाई के बताउँछ भन्दाखेरि जुन यो बाछाको मालिकको विषयमा 2-4 कुरा बताउँछ। मलाई सुन्छ यो। नम्बर 1 चाहिँ परमेश्वरलाई पक्कै येशू ख्रीष्टलाई पक्कै थाहा थियो कि उसले बाछा दिन्छ। नम्बर 1। नम्बर 2 चाहिँ यो यति धेरै विश्वासी थियो कि उसले चाहिँ परमेश्वरको बारेमा बुझेको थियो र परमेश्वरको लागि धेरै दिने मान्छे थियो पक्कै पनि। नभए को मान्छे लाँदाखेरि प्रभुलाई खाँचो भनिदिन्थेन हामी। खास त्यस्तो कारण चाहिँ परमेश्वरले यो माथिल्लो 2वटा कारण नभए तापनि तेस्रो कारणमा चाहिँ येशू ख्रीष्टले त्यति नै बेला उसको हृदय परिवर्तन गर्न सक्नुहुन्थ्यो। आमेन।
फुकाल्दाखेरि परमेश्वरले उसको हृदयमा काम गरेर प्रभुलाई यसको खाँचो छ भन्दाखेरि दिन मन लाग्ने मन दिन सक्नुहुँदैन। हि इज पावरफुल गॉड। हाम्रो परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ। आमेन। यसले हामीलाई के उत्साह दिन आवश्यक छ भन्दाखेरि परमेश्वर जो सबै कुरा जान्नुहुन्छ र जसले जे पनि गर्न सक्नुहुन्छ तरै पनि हामीलाई प्रेम गरेको हुनाले हाम्रो पापहरूलाई क्षमा दिनको लागि मर्नको लागि म नम्र भएर यरुशलेमतिर जाँदै हुनुहुन्छ। आमेन। हेर्नुहोस् त, सबै कुरा थाहा भएको परमेश्वर, सबै कुरा गर्न सक्ने परमेश्वर, अहिले भर्खर हृदय परिवर्तन गर्न सक्ने परमेश्वर तपाईँ र हामीलाई प्रेम गर्नु भएकोले गर्दाखेरि चुपचाप हाम्रो लागि मर्नको लागि उहाँ यरुशलेमतिर जाँदै हुनुहुन्छ। यसलाई हामीलाई उत्साह दिनुपर्छ। प्रियहरू, मलाई थाहा छ तपाईँको वचन आज कति बुद्ध हुनुहुन्छ। खास मलाई यो गरेर ल्याउँदैछ कि सारा ब्रह्माण्डको सृष्टिकर्ता सर्वशक्तिमान सर्वव्यापी तपाईँलाई प्रेम गरेकोले गर्दाखेरि चुपचाप यरुशलेमतिर जाँदै हुनुहुन्छ। आजको पहिलो बुँदा अलिकति बुझ्न सजिलोको लागि पहिलो बुँदा चाहिँ परमेश्वरले हामीलाई धेरै प्रेम गर्नुभएकोले उहाँ सर्वज्ञानी र सर्वशक्तिमान भएर पनि नम्रतापूर्वक हाम्रो पापको लागि मर्न आउनुभयो। त्यही घटना हेर्नु न। खास बाछो कहाँ थियो थाहा थियो? सर्वज्ञानी। दिन मन लाग्ने बनाउन सक्यो सर्वशक्तिमान। बिकज ही लभड यु सो मच, ही एकदमै हम्बली केम बिकज ही लभड यु सो मच। म तपाईँलाई यो खण्डमा के बुझेको चाहन्छु मलाई सुन्नुहोस् है। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। प्रियहरू, परमेश्वर तपाईँको जीवनमा उत्तम कुरा ल्याउन चाहनुहुन्छ। आमेन। अझ तपाईँ र हामीले उहाँलाई गर्न सक्ने, उहाँलाई दिनुपर्ने प्रेम गर्न सक्ने नसक्ने आफ्नो ठाउँमा छ। खास हाम्रो परिस्थितिले गर्दाखेरि तर गॉड नेभर फेल्स। परमेश्वर कहिले पनि हामीलाई यसलाई के प्रेम गर्नु, आज हेर्दै यस्तो छ के प्रेम गर्ने भन्नुहुन्न उहाँले। ही लभ्स अस सो मच। यसलाई जति सिकाइ नहुने आज यो सिकायो भोलि त्यो गरिदिन्छ, आज नहुने भोलि त्यो गरिदिन्छ, यसलाई गरिदिनु प्रेम सेम नो, बरु यसलाई बनाउनु म उसलाई बनाउँछु भनेर उहाँले फेर्नु पनि नो। ही लभ्स। तपाईँलाई निर्माण गर्नको लागि हामी कहिले मानिस कसैलाई निर्माण गर्दा गर्दा नसकेर हामी छोडिदिन्छौँ। खास गॉड नेभर लिभ्स। परमेश्वर कहिले पनि छोड्नुहुन्न। आमेन। उहाँले जहिले पनि हाम्रो हातहरूलाई समात्नुहुन्छ। तपाईँको स्ट्रगल्सहरू तपाईँको जीवनमा जति नै गाह्रो भए तापनि म्यान ही वेट्स। उहाँ एकदमै धीरजी हुनुहुन्छ, उहाँ एकदमै मायालु हुनुहुन्छ, उहाँ प्रेमिलो हुनुहुन्छ, उहाँ तपाईँसँगै बस्नुहुन्छ, तपाईँसँगै उठ्नुहुन्छ, तपाईँको हृदयभित्र हुनुहुन्छ र तपाईँको जीवनमा तपाईँ बढ्नुपर्ने ठाउँमा बढ्नको लागि उहाँले शक्ति दिनुहुन्छ, उत्साह दिनुहुन्छ। एन्ड ही विल रेज यु अप। आमेन। निर्माण गर्नुहुन्छ तपाईँलाई परमेश्वरले। 2 हप्ता बनाउन खोजेर 3 हप्तामा छोड्यो नो। ही इज विथ यु। उहाँले प्रतिज्ञा गर्नुभएको छ कि संसारको अन्तसम्म म तिम्रो साथमा हुनेछु। आज ड्रिम चर्चको सबै परिवारमा हुनुहुन्छ। गॉड लभ्स यु सो मच। तपाईँले कतिको महसुस गर्नुभएको छ छैन म सम्बन्ध भएन। खास ही लभ्स यु। पास्टर रमेश, मैले त त्यो फिलै गरेको छैन। नो, यु डोन्ट ह्याभ टु फिल। समटाइम्स यु मे नट फिल, but then he loves you so much. एकदमै हम्बली परमेश्वर आउनु भयो। अब 4, 5, 6 पदलाई हेरौँ त। तब तिनीहरू गए। अब गए है, गएर अब त्यहाँ 6 लिएर भनेर गए तिनीहरू। 2 जना चेला गए। पक्कै 2 जना चेला मात्रै होइन होला, अरू मान्छे के भन्छ यसोले, जाऊ एउटा बाछो बाँधेको हुन्छ अरे लिएर आऊ भन्दाखेरि त कस्तो मान्छे रहेछ। हामी नि हेर्न जाने भनेर त 2 जना पछाडि ठुलो ग्रुप गएको हुनुपर्छ। खासै मैले इमेजिन गर्दै खास के तिनीहरू गए र त्यो बछेडो खुल्ला गल्लीमा एउटा घरको बाहिरपट्टि ढोकानेर बाँधेको भेटाए र त्यसलाई फुकाए। अरू घरको बाछो फुकाउनु गयो खास के ठुलो भिड गएर। त्यहाँ उभिएकाहरू मध्ये कसैले तिनीलाई सोधे, ओइ बछेडालाई फुकाएर तिमीले के गरेको? मेरो आफ्नो भाषाबाट यो है त। 6 पदमा यसरी तिनीलाई अराए जस्तै तिनीहरूले भने परमेश्वरले यसको खाँचो छ है त। र उनीहरूले तिनीहरूलाई जान दिए। आमेन। हेर्नुहोस् त, परमेश्वरले यसको प्रभुले यसको भनेपछि जान दिए। त परमेश्वरले भनेको ठ्याक्कै जस्तो भनेको त्यस्तै यिनीहरूले भेटाए र मानिसहरूले जान दिए। मलाई के लाग्छ भने त्यो 2 जना प्लस जति पनि मान्छे गएको थियो नि, उनीहरूको विश्वास बढेर आयो। आमेन। परमेश्वरको विश्वास पक्कै पनि बढेर आएको हुनुपर्छ। खास त्यो पुरा भिडको उहाँलाई ठुलो भिडले पछ्याउँदै थियो। when they saw this, उनीहरूले भेटाए यसरी भने जस्तो जे मिल्न आयो उनीहरूको विश्वास बढेर आएको पक्कै हुनुपर्छ। आज तपाईँ हाम्रो विश्वास पनि जब हामी सानो सानो अस्ति दानियल भाइले यो भन्दै हुन्थ्यो खास झन्डै ट्रकले हानेको तर प्रभुले बचाउनु भयो। त्यसले विश्वास बढाउन आवश्यक छ। आमेन। जब हामी सुन्दछौँ कुनै कुराहरू, it should always increase our faith
यसले जहिले पनि हाम्रो विश्वासलाई बढाउनु आवश्यकता छ। 7 पद हेर्नुहोस् त, तिनीहरूले बछेडो येशू कहाँ ल्यायो अब र आफ्नो वस्त्रहरू त्यसमाथि राखिदिए र उहाँ त्यसमाथि सवार हुनुभयो। सबैले सवार हुनुहोस् त। येशू ख्रीष्ट त्यो बछेडा, त्यो एकदमै त्यो यङ डङ्की माथि, त्यो गधा, भर्खरको गधाको बच्चामाथि येशू ख्रीष्ट सवार हुनुभयो। अनि मैले यो सोचेँ, खास येशू ख्रीष्ट किन गधामाथि सवार हुनुभएको त? खास सायद तपाईँले सोध्दै पनि हुन्छ, सायद तपाईँलाई थाहा पनि होला। खास येशू ख्रीष्ट किन गधामाथि सवार भएको हामीलाई मर्कुसले भन्दैन है, मर्कुसमा खासै लेखेको छैन। तर मत्तीले चाहिँ भनेको छ, मत्तीले चाहिँ किन गधामाथि सवार हुनुभयो उहाँलाई, उहाँ किन गधामाथि सवार हुनु परेको उहाँले चाहिँ मत्तीले लेखेको छ। त्यो चाहिँ हामी मत्ती 21को 3 र 4मा पाउँछ। के लेखेको छ भन्दाखेरि, कसैले तिमीहरूलाई केही भन्यो भने, अघिको पद है त, यिनलाई प्रभु जरुरत छ भने भन्नु, त्यसले तुरुन्तै त्यो पठाइदिनेछ। 4 पद हेर्नुहोस् त, अगमवक्ताद्वारा बोलेको वचन पुरा होस् भनेर यो भएको। कसको वचन? अगमवक्ताहरूले बोलेको वचन पुरा होस् भनेर गधामाथि येशू ख्रीष्ट चढ्नुभयो। अनि 5 पदले हेर्नुहोस् त, त्यो अगमवक्ताले बोलेको वचन के हो भन्दाखेरि, त्यो सियोनकी छोरीलाई भन्, हेर तिम्रा राजा तिमी कहाँ आउँदैछन्, विनम्र भए गधामाथि सवार भएर, गधाको बच्चा एउटा बछेडामाथि। येशू ख्रीष्ट जन्मनु भएको 500 वर्ष पहिला जकरिया भन्ने अगमवक्ताले येशू ख्रीष्टको बारेमा भविष्यवाणी गर्नुभएको थियो कि येशू ख्रीष्ट गधामा सवार भएर यरुशलेम प्रवेश गर्नुहुनेछ। यसले लेखेको छ कि, हे सियोनकी छोरी भनेको इजरायल, के अरे यरुशलेम, खुब रमाऊ, हे यरुशलेमकी छोरी जोडसित कराऊ, हेर तिम्रा राजा तिमी कहाँ आउँदै हुनुहुन्छ, उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ, उहाँ भलो हुनुहुन्छ र गधामाथि अर्थात् गधाको बच्चा एउटा बछेडामाथि सवार भएर आउँदै हुनुहुन्छ। आमेन। येशू ख्रीष्ट जन्मनुभन्दा 500 वर्ष अगाडि जकरिया भन्ने अगमवक्ताले, जुन हामीले भर्खरै खण्ड पढ्दैछौँ, त्यसमा भएको A to Z अगमवाणी गर्नुभएको थियो। यसले आज म विशेष म कजना हामी एकदमै यहाँ कलेज पढ्ने भाइ बहिनी हुनुहुन्छ, यसले हामीलाई के प्रुफ दिनुपर्छ भन्दाखेरि, हि इज गॉन। हाम्रो परमेश्वर साँच्चै परमेश्वर हुनुहुन्थ्यो, हाम्रो परमेश्वर साँच्चीकै एकदमै चाहिँ महान परमेश्वर हुनुहुन्थ्यो। अर्को गधामाथि सवारले के पनि बुझाउँथ्यो भन्दाखेरि, शान्ति ल्याउनलाई आएको, शासन गर्न होइन। खास हाम्रो परमेश्वर शासन गर्न पनि आउँदै हुनुहुन्छ। हामी प्रकाशको किताबमा पुग्दछ कि उहाँ घोडामाथि सवार भएर आउनुहुन्छ शासन गर्नको लागि। तर यो समयमा चाहिँ उहाँ एकदमै थुमा भएर तपाईँ र मलाई बचाउनको लागि आउँदै हुनुहुन्थ्यो। तर यो खण्डमा म अड्केर के भन्न चाहन्छु भन्दाखेरि, हि इज सो फेथफुल। उहाँले विश्वास योग्य भएर अगमवक्ताहरूले बोलेको हरेक वचनहरू उहाँले पुरा गर्नुभयो। उहाँको विषयमा बोलेको सबै अगमवाणीहरू येशू ख्रीष्टले पुरा गर्नुभयो। उहाँ फेथफुल, हाम्रो परमेश्वर विश्वास योग्य हुनुहुन्छ। र म यहाँ तपाईँलाई के पनि भन्न चाहन्छु, परमेश्वर तपाईँको जीवनमा उहाँले हाम्रो लागि बोल्नुभएको हरेक प्रतिज्ञाहरू पुरा गर्नको लागि उहाँ विश्वास योग्य हुनुहुन्छ। आमेन। अब 8 पदमा हेरौँ त। 8 पदमा चाहिँ, धेरैले आफ्नो वस्त्रहरू र अरूहरूले मैदानबाट स्याउलाहरू काटेर बाटोमा ओछ्याए। धेरैले, भिड ठुलो भएर गइसकेको छ। खास धेरै मानिसहरूले चाहिँ स्याउलाहरू ओछ्याएर चाहिँ मानिसहरूले येशूको स्वागत गर्न थाले। यो चाहिँ प्राचीन चाहिँ लुगाहरू किन ओछ्याए भन्दाखेरि, लुगा ओछ्याउनेले चाहिँ प्राचीन समय यसले के अर्थ राख्थ्यो भन्दाखेरि, म माथि कुल्चेर हिँड्नुहोस् भनेको। राजाहरूको प्रवेश हुँदाखेरि पुरानो नियममा चाहिँ एकदम मान्छेहरू त्यहाँ सुत्यो, राजा त्यो माथि सवार हुन्थ्यो। खास यु आर वर्दी, तपाईँ चाहिँ म माथि कुल्चेर हिँड्न पनि दिन्छु म भनेको पूर्ण समर्पणताको तस्बिर। मान्छेहरू रमाएर एकदमै होइन, एकदम रमाएर आफ्नो वस्त्र फुकाएर ठुलो ठुलो त्यहाँ एकदमै है पातहरू हल्लाएर एकदमै ठुलो एकदमै राजा मानेर येशू ख्रीष्टलाई पूर्ण समर्पणताको रूपमा स्वीकार गरेको छ। त्यति मात्र 9 र 10 पदले के भन्छ भन्दाखेरि, अनि उहाँको अघि अघि हिँड्ने र पछि पछि आउनेहरूले यसो भन्दै जय ध्वनि लाए, होसन्ना, धन्य उहाँ हाम्रो परमप्रभुको नाउँमा आउनुहुन्छ, धन्य होस् हाम्रा पिता दाउदको त्यो आउने राज्य परमधान, होसन्ना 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 होसन्ना। ठुलो स्वरले धेरै मानिसहरूले येशू ख्रीष्टको त्यो सवारमा चर्को गरेर मानिसहरूले यसलाई स्वागत गर्थ्यो। होसन्नाको अर्थ चाहिँ हामीलाई बचाउनुहोस् भनेको, सेभ अस राइट नाउ, सेभ अस। हामीले होसन्ना भन्छौँ नि, खास सेभ अस भनेको खास हामी बचाउनुहोस् प्रभु भनेको। त्यो ठुलो भिडले चाहिँ म सोच्छु यो ठुलो भिडले चाहिँ येशू ख्रीष्टलाई हामीलाई बचाउनुहोस् होसन्ना होसन्ना भनेर चाहिँ एकदमै ठुलो स्वरले त्यहाँ स्वागत गरेको
पुरा रूपमा समर्पण गरेको हामी पाउँदछौँ। त्यो कराई चाहिँ त्यो सबै प्रकारको चिच्चाइहरू र आनन्दहरू र होसन्नाहरू चाहिँ दुःख लाग्दो कुरा चाहिँ उनीहरूको झुटो आशा र अपेक्षाको लागि कराइराखेको थियो। म अलिकति यहाँ बस्न चाहन्छु है त। यरुसलेमको प्रवेश हुँदाखेरि येशू ख्रिस्टको नाममा जो कराइराखेको थियो मान्छेहरू, होसन्ना हालेलुया, त्यो सबै एउटा झुटो आशाको लागि कराएको थियो प्रिय। दे आर अल डन फर द फल्स होप एन्ड फल्स एक्सपेक्टेसन्स। अनि मलाई यो वचन तयारी गर्दै गर्दाखेरि यो विचार एकदमै धेरै घोच्यो मलाई। मैले यसलाई कसरी कहिले पनि खास हेरेको थिएन। खास ठुलो आनन्द, ठुलो रमाइलो, ठुलो होसन्ना, हालेलुया, प्रेज द लर्ड, ओ प्रभु तपाईँले बचाउनुहोस् हामीलाई भन्दै उनीहरूको त्यो चिच्चाइ, उनीहरूको त्यो होसन्ना चाहिँ उनीहरूको झुटो आशाको लागि चिच्चाइ रहेको थियो। खास किन उनीहरूले के सोचेको थियो भन्दाखेरि येशू ख्रिस्ट चाहिँ अब यसको समय आयो, अब यहुदीको राजाले साँच्चीको अब केही न केही गर्छ अब, किन उनीहरूले चाहिँ राजनीतिक राजा खोज्दै थियो। येशू ख्रिस्ट आउनुभयो, अब भयङ्कर गर्छ, उसले अचम्म कामहरू गर्छ, सबै रोमी सरकारलाई उथुल पुथुल बनाउँछ, अनि उहाँ चाहिँ सिंहासनमा बस्नुहुन्छ, अनि हामीलाई उहाँले राज्य गर्नुहुन्छ, हो आउनुहोस् प्रभु, हामीलाई बोला, हामी खोजिराखेको तपाईँलाई भनेर ठुलो एकदमै उहाँ चाहिँ साँच्चीकै सरकारकै राजा अथवा पोलिटिकल राजनीतिक राजा हुन्छ भनेर चाहिँ मान्छे ठुलो आशा गरेर चाहिँ येशूलाई कराइराखेको थियो, जुन चाहिँ झुटो थियो। फेरि एउटा चाहिँ फल्स एक्सपेक्टेसन्स, उनीहरूको झुटो अपेक्षा, झुटो आशाले ठुलो चिच्चाइ रहेको हामी पाउँछौँ। आज म तपाईँलाई यहाँ अलिकति अड्केर के सोध्न चाहन्छु भनेदेखि, वाट आर यु एक्सपेक्टेसन? तपाईँ के कुरा आशा गर्दै हुनुहुन्छ? वाट आर यु एक्सपेक्टेसन विथ जिजस? येशू ख्रिस्टसँग तपाईँले के आशा गर्नुभएको छ? तपाईँ यसोलाई पछ्याउँदै गर्नुहुँदाखेरि तपाईँले के आशा तपाईँले गर्नुभएको छ? खास के चाहिँ तपाईँको मनमा छ? खास प्रभु यसोलाई पछ्याउँदै मैले यो पाउँछु, मैले त्यो पाउँछु, मलाई यस्तो भनेको छ, उस्तो भनेको छ। खास तपाईँलाई सुसमाचार कसरी बाँडिएको छ? खास के चाहिँ आशाले तपाईँले उहाँलाई पछ्याउँदै हुनुहुन्छ? इभन विथ दिस चर्च, यो मण्डलीमा हामीले चाहिँ हेल्पिङ पिपल टु फुलफिल गॉड गिभन ड्रिम भनेर भन्दाखेरि त्यो हेल्पिङले चाहिँ हेल्पिङ मलाई सहायता गर्नुहुन्छ है त, मेरो पुरा सहायता, भयङ्कर सहायता गर्नुहुन्छ, त्यस्तो खालको हेल्प, एउटा एक्सपेक्ट, एउटा आशा तपाईँको कतै गलत त छैन प्रियहरू? परमेश्वरलाई पछ्याउने र इभन मण्डलीतिर पनि, खास मानिसहरूतिर पनि, किन हामी के देख्छौँ भन्दाखेरि जुन भिडले होसन्ना होसन्ना भनेर करायो, 5 दिनपछि त्यही भिडले क्रुसमा चढाऊ भनेर कराएको छ। उनीहरूको आशा पुरा नहुँदाखेरि, उनीहरूको अपेक्षाहरू पुरा नहुँदाखेरि, when the expectation didn't meet, 5 दिनपछि क्रुसमा चढाऊ, क्रुसमा अघि होसन्ना क्रुसमा चढाऊ। आशा पुरा अथवा अपेक्षा पुरा नभएको कारणले गर्दाखेरि तपाईँको आशा प्रियहरू, तपाईँ हामीले के चाहिँ आशा लिएर उहाँलाई पछ्याउँदैछ? अहिलेको समयमा हामीले कतिवटा सुसमाचार सुन्यो भने चाहिँ एकदम एक प्रकारले यसोलाई विश्वास गर, सबै कुरो राम्रो हुन्छ, फलिफाप हुन्छ, बिरामी हुँदैन, ज्वरो आउँदैन, कुनै केही हुँदैन, समस्या यसोलाई विश्वास गरेर खालको फल्स होप, एउटा झुटो आशाहरू दिएर मान्छेले यसोलाई विश्वास गराइराखेको छ। दोज आर अल फल्स होप। जब त्यो कुराहरू हाम्रो जीवनमा आउँदैन नि, त्यसपछि हामी बिस्तारै मानिसहरूसँग मात्र होइन, हामी परमेश्वरतिर पनि हामी तितोपन हुँदछ। खास जब हाम्रो आशाहरू पुरा हुँदैन नि, हाम्रो मनमा तितोपनाले स्थान लिन्छ। खास यो भिडलाई 5 दिनपछि क्रुसिफाई हिम, क्रुसमा चढाऊ भनेर करायो। जब हामीले कोही मान्छेमाथि राखेको आशा पुरा भएन भने हामी एकदमै तितोपनमा भएर जान्छौँ प्रियहरू। तपाईँ हाम्रो आशाहरू, आज मैले यसोलाई किन पछ्याउँदै, के साँच्चीकै ख्रिस्ट मेरो लागि मर्नु भएकोले गर्दाखेरि म उहाँलाई पछ्याउँदैछु कि ख्रिस्ट उहाँले तपाईँले पाउनुहुन्छ? भएन बाइबलसँग मिलेको छैन खास त्यो कुराहरू। तपाईँ हामीले आजको दिनमा हामीले आफ्नो आशालाई जाँच्नु आवश्यक छ। मैले अघि नै भनेको छ, हामीले अलिकति अगाडि गयो भने त्यही भिड हेर्नुहोस् त, लुका 23:21 चाहिँ, तर तिमीहरूलाई यसो भने चिचाइरहेको क्रुसमा टाक्नुहोस्, त्यसलाई क्रुसमा टाक्नुहोस्। र उनीहरूको तितो पनि यति बढेर गयो, क्रुसमा मात्र टाक्नुहोस् होइन, बरु हामीलाई उनीहरू एकसाथ गराए त्यसलाई हटाएर यसोलाई टाक्नुहोस्, बरु हामीलाई बराबर दिनुहोस्। हामीले थाहा छ नि, बराबर चाहियो हामीलाई। यति धेरै तितोपना त्यो भिडको बढेर गयो कि येशूको सट्टामा उनीहरूले बरब्बाको माग गर्न थाल्यो। त्यसले आजको दोस्रो बुँदा मैले तपाईँ सम्झनको लागि के ल्याएको छु भन्दाखेरि, हाम्रो आशा र अपेक्षालाई निहालौँ ताकि हामी दुःखी अथवा
हामी तितो भएर जिउन नपरोस्। खास हाम्रो आशा भयङ्कर हुनसक्छ। खास तपाईँ हाम्रो आशाहरूलाई हामीले निहालौँ। आज तपाईँ हामीले कुनै मानिसमाथि गरेको आशा हुनसक्छ, त्यो कुनै मण्डलीमाथि गरेको आशा हुनसक्छ, र त्योभन्दा बढी परमेश्वरमाथि तपाईँले गरेको आशा यदि सही भएन भने यो भिडलाई हेर्नु। खास त यो भिडले के सोच्यो? यसुले साँच्चीको राज गर्नुहुन्छ। अब राज गर्न आउनुभएको थिएन, उहाँ मर्न आउनुभएको थियो। उहाँ राज गर्न आउँदै हुनुहुन्छ, र त्यो समयमा उहाँ मर्न आउनुभएको थियो। आज मलाई अलिकति व्यवहारिक कुरा गर्नुपर्दाखेरि सायद तपाईँको परिवारमा, तपाईँको श्रीमानसँग, तपाईँको श्रीमतीसँग, तपाईँको काम गर्ने ठाउँमा तपाईँको बोससँग, तपाईँको स्टाफहरूसँग, अनि तपाईँको बिच मण्डली परिवारमा अगुवाहरूसँग र अगुवाहरूबाट के आशा, त्यो सबै कुरालाई जाँच्नुहोस्। के आशा गर्नुभएको छ तपाईँले? यदि गलत आशा गर्नुभएको छ भने तपाईँ र हामी तितोपनमा हिँड्नुपर्छ प्रियहरू। अनि अब ड्रिम चर्च मैले अघि भनेको हाम्रो चर्च हामीले सहायता गर्ने भनेको छ। हामीले सहायता गर्ने भनेको चाहिँ परमेश्वरले तपाईँलाई के कुराको लागि सृष्टि गर्नुभएको हामी परमेश्वरको वचनबाट सिकाएर हामी त्यो पत्ता लगाउन सहायता गर्ने भनेको हो। र त्यति मात्र होइन कि त्यो बाटोमा हिँड्नको लागि के गर्नुपर्छ हामी परमेश्वरको वचनबाट सिकाएर सहायता गर्ने भनेको हो। मैले ड्रिम चर्चमा एज ए पास्टर मैले आफूलाई एउटा आत्मिक टुर गाइडको रूपमा हेर्छु। म चाहिँ आत्मिक टुर गाइड हो। खास हिमाल चौधरी गाइड चाहिन्छ एउटा आत्मिक बाटोको लागि म टुर गाइड हो। मैले वचन अध्ययन गर्छु। ल तिमी यहाँ हिँड्नुपर्छ, मैले वचन अध्ययन गर्छु। हामी यहाँ जानुपर्छ, मैले वचन अध्ययन गर्छु। यो बाटो हुँदैन, त्यो बाटो हामी बिस्तारै बिस्तारै बाटो देखाउँदै लगेर चाहिँ अन्तिम गरेर तपाईँ एबिसी क्याम्प पुऱ्याउने मैले तपाईँलाई एज हामी टुर गाइड। तपाईँ कुनै बाटो दिन्छ, न त्यो बाटो होइन, यो बाटो यो नक्सा यो भन्छ, नक्सा यो होइन, नक्सा यहाँ मसँग नक्सामा मैले पुरा चिन्ह लाग्छु। खास कहाँ जानुपर्ने आइ एम हेल्पिङ यु। अब होइन पास्टरले पनि मलाई हिँड्नु पर्छ, मलाई धकेल्नुपर्छ, पास्टरले मलाई चाहिँ जहाँ चाहिँ एबिसीमा बोकेर लानुपर्छ, त्यो सोच्यो फेरि तपाईँ तितो हुन्छ भनेको किन छ? म त्यो गर्ने भनेको छुइनँ। खास आइ एम हेल्पिङ यु। बाटो हेर्नलाई सहायता गर्ने भनेको होइन। पास्टरले मलाई डोकोमा हालेर चाहिँ एबिसी क्याम्पसम्म लानुपर्छ भन्यो भने त म त नभए त म मर्नै भयो किन बोकेर एबिसी क्याम्पसम्म। अरू तपाईँले हिँड्ने मौका पाउनु भयो नि किन छ? मैले उहाँलाई मात्रै भनेको होइन है त, सबैले भनेको हो नि त। तपाईँ र हाम्रो जीवनमा सो एक्सपेक्टेसन, हाम्रो आशाहरू हामीले सहायता गर्ने भन्दा तपाईँको जीवनमा भएको कुराहरूलाई देखाउनको लागि यो बाटो होइन है भाइ बहिनीहरू, यो बाटो यो मण्डली हामी यहाँ जाँदैछौँ स्पिरिचुअल गाइड। तपाईँ हाम्रो आशा र उद्देश्यलाई हामी जाँच्छौँ ताकि तपाईँ हाम्रो जीवनमा परमेश्वरले राख्नुभएको कुराहरू हामी सजिलैसँग थाहा पाउन सक्दछौँ। र हाम्रो आशा परमेश्वरप्रति, मण्डली परिवारमाथि, हाम्रो परिवारमाथि पनि राखेको आशा हामी जाँच्छौँ ताकि हाम्रो जीवनमा परमेश्वर राख्नुभएको कुराहरू हामी अगाडि बढ्दै जान सक्छौँ। किनभने त्यो भिडले हेर्नुहोस्, मलाई चित्र लाग्यो, त्यो भिडले आइतबार होसना भनेको शुक्रबार क्रुसमा टाङ्नु छ। 5 दिनमा, 1 दिन 2 दिन 3 दिन 4 दिन 5 दिनमा उनीहरूको नियत परिवर्तन भयो। खास 5 दिनमा उनीहरूको निर्णय परिवर्तन। किन? आशा पुरा नभएको कारणले गर्दा उनीहरूको चिच्याइ होसनाबाट क्रुसमा टाक्नुहोस् भयो। आज त हामी सँगै हिँड्दै गर्दाखेरि यदि तपाईँले आफ्नो आशा वर्सिपमाथि राख्नुभयो भने, यदि तपाईँले आशा कुनै एउटा होइन भेट्दाखेरि त्यो दाइ मलाई कस्तो राम्रो उत्साह दिन्छ त्यो माथि राख्नुभयो भने तपाईँले केही समय 5 दिन हो त 5 महिना होला 5 वर्ष होला क्रुसमा टाङ्नुहोस् भनेर भन्ने खालको त्यस्तै नभन्ला तपाईँको व्यवहार त्यस्तो हुनसक्छ। तर हाम्रो आशा चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। त्यो भिडले साँच्चीकै परमेश्वरको वचन बुझेको भए सायद होसना भन्थेन होला। खास के भन्दैन होला। येशू ख्रीष्टले राज गर्न आउनुभएको होइन भनेर उहाँले भन्नुभएको, उहाँले साँच्चीकै त्यो चिच्याउनु थिएन होला। तर नबुझेको कारणले गर्दाखेरि उनीहरूले चाहिँ त्यसरी चाहिँ चिच्याएको एकदमै त्यो हामी पाउँदछौँ। अब अन्तमा एकछिन यो वचन सक्दै गर्दाखेरि म येशू ख्रीष्टको मृत्युतिर तपाईँको ध्यानलाई लान चाहन्छु। एकचोटि भिडलाई याद गर्नुहोस् त। भिड कराउँदैछ, अलि उता गएपछि येशू ख्रीष्ट रुनु भएको छ। भिड चाहिँ कराउँदैछ, चिच्चा रमाउँदैछ, येशू चाहिँ रुनु भएको छ। किन? उहाँले सहरलाई देख्नु भएर। त्यो भिडले तिरस्कार गर्ने कुरा उहाँले अघि नै देख्नु भएको थियो। त्यो तिरस्कारलाई देखेर उहाँ रुनु भएको थियो। अलिकति म फास्ट फरवर्ड एकचोटि म आइतबारबाट एकैचोटि शुक्रबार जान्छु है। आइतबारबाट म शुक्रबारमा जानेछु। शुक्रबारको दिन एकपल्ट तपाईँले कहिले कल्पना गर्नुभएको छ येशू ख्रीष्टले किन यसरी भिडलाई कराउन दिनुभयो होला? किन येशू ख्रीष्टले जहाँ सेवाकाई गर्नुभएको थियो उहाँले अचम्मको काम गरिसक्नु भएपछि कसैले नमन्नु है भन्ने उहाँले भन्नुभएको थियो। त्यति साह्रो उहाँले पब्लिसिटी खोज्नुभएको थिएन। जब भिड आयो उहाँको वरिपरि उहाँ फुत्तै जानुहुन्थ्यो। तर यो बेलामा चाहिँ येशू ख्रीष्टले भिडलाई कराउन दिनुभयो। यतिसम्म भन्नुभयो कि यदि यिनीहरू चुप लागे भने ढुङ्गा मुढो कराउनेछ।
अहिलेसम्म कहिले पनि कराउन नदिएको येशू ख्रिस्टले कराउन किन दियो भन्दाखेरि येशू ख्रिस्टले चाहिँ परमेश्वरले निर्धारण गर्नुभएकै दिनमा उहाँ मर्नको लागि, उहाँले धर्मगुरुहरूलाई रिस उठाउनको लागि उहाँले कराउन दिनुभएको थियो। मलाई सुन्छ है, अब सक्न लाग्यो। अब धर्मगुरुलाई रिस उठाउनको लागि उहाँले कराउन दिनुभएको थियो, किनभने निस्तार चाडको दिनमा उहाँ मर्नुपर्ने थियो। निस्तार चाडको दिनमा, शुक्रबारको दिनमा उहाँ मर्नुपर्ने थियो। तर मत्ती 26:5 हामी के पाउँछौँ कि तर तिनीहरूले भने, धर्मगुरुहरूले भने चाडको बेलामा होइन भन्नुहुन्छ है, चाडको बेलामा नमारौँ उहाँलाई, चाडको बेलामा उहाँलाई माऱ्यो भने खैला बाइला हुनेछ। 20 लाख मान्छे त्यति बेलाको समयमा पनि 20 लाख मान्छे हुँदो रहेछ पासओभरमा। येशू ख्रिस्टलाई चाहिँ चाडपछि मार्ने प्लानिङ हुँदै थियो धर्मगुरुहरूको। तर परमेश्वरको क्यालेन्डरमा उहाँ चाहिँ निस्तार चाडको दिनमै मर्नुपर्ने थियो। अनि त्यो एउटा तरिका अपनाउनको लागि येशू ख्रिस्टले चाहिँ त्यो ठुलो भिडलाई चिच्याउन दिनुभयो। अब धर्मगुरुहरू त्यति बेलाको चाहिँ होइन, हेरोदहरू चाहिँ मिटिङ गर्दाखेरि होसाना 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 उनीहरूको कानमा कस्तो होला खास, यति धेरै रिस उठ्यो उसलाई। चाडपछि नै कहाँ चाडपछि अब सुरुमा मारिदिउँ भनेर चाहिँ त्यो प्रकार एक प्रकारको चाडकै बेलामा त्यो कुराले उनीहरूलाई साँच्चीकै येशू ख्रिस्टलाई चाडकै दिनमा, चाडकै बेलामा मार्नको लागि एकदमै धेरै उनीहरूलाई बाध्य बनायो। मार्ने प्लान कहिले थियो भन्नुहोस् त? चाडपछि। तर येशू ख्रिस्ट चाडकै दिनमा मर्नु पर्ने थियो, चाडकै दिनमा मर्नुपर्ने थियो। र मैले अघि भनेको छ, भिडलाई उक्साएर धर्मगुरुहरूलाई चाडकै दिनमा मारिनको लागि येशू ख्रिस्टले भिडलाई चिच्याउन दिनुभएको थियो। तर भिडलाई के थाहा थिएन र धर्मगुरुलाई के थाहा थिएन भन्दाखेरि उनीहरू सबैजना परमेश्वरको समय तालिकामा हिँड्दै हुनुहुन्थ्यो। येशू ख्रिस्ट शुक्रबारको दिनमा किन मर्नु त अलिक बुझाउन चाहन्छु म खास। भिडले चाहिँ धर्मगुरुले चाडपछि भन्दाखेरि पनि यसले कराउन दिनुभयो अनि मार्नको लागि तयारी भयो चाडको दिनमा। तर त्यो भिडलाई धर्मगुरु कसैलाई पनि थाहा थिएन कि उनीहरू सबैजना परमेश्वरकै तालिकामा हिँड्दै हुनुहुन्थ्यो। शुक्रबारको दिनमा निस्तार चाड, मतलब अघि भनेको निस्तार चाडको दिनमा चाहिँ बुधबार उनीहरूले पाठहरू चुन्नु पर्थ्यो। हरेकले एउटा पाठ चुन्नु पर्थ्यो, एकदमै खोट नलागेको पाठ चुन्नु पर्थ्यो बुधबारको दिनमा। शुक्रबार त्यो बलि दिनुपर्ने थियो। मिश्र देशबाट इजरायलले परमेश्वरले छुटाएर ल्याउनु भएको त्यो चाडलाई सम्झिनको लागि, त्यो दुःख, त्यो दासत्व, मिश्रको दासत्वबाट छुटकारा दिनुभएको कुरालाई सम्झनको लागि निस्तार चाड मनाउने प्रियहरू। अनि शुक्रबारको दिनको बलि दिँदै गर्दाखेरि चाहिँ धन्यवाद परमेश्वर, तपाईँ प्रभुले हामीलाई छुटकारा दिनुभयो मिश्र देशबाट, हामीले त्यो दासत्वबाट तपाईँले छुटकारा दिनुभयो। अब हामीलाई त्यस्तो दासत्वमा कहिले नलानुहोस् भनेर चाहिँ प्रार्थना सहित त्यो बलि चढाउनु पर्ने थियो। तर त्यो निस्तार चाड चाहिँ बेग्लै थियो प्रियहरू। मलाई सुन्छ यो, त्यो निस्तार चाड जस्तो अघिल्लो निस्तार चाड भएको थिएन, त्यो निस्तार चाड जस्तो पछिल्लो निस्तार चाड पनि भएन। किन त्यो निस्तार चाडमा मान्छेहरू आफ्नो निस्तार बलि चढाउनुभन्दा पनि ख्रिस्टलाई मार्नको लागि, येशू ख्रिस्टलाई मार्नको लागि उनीहरू सोचिराखेको थियो। अनि दुःखको कुरा चाहिँ परमेश्वरको प्रावधानमा त्यो शुक्रबार राति हजारौँ निस्तार पाटो थुमाहरूलाई बलिदान दिनुको सट्टा उनीहरूले एक मात्रै थुमाको बलिदान गरिरहेका थिए, जुन थुमालाई अथवा येशूलाई परमेश्वरले मानिस जातिको पापको निम्ति बलि हुन, उहाँको क्रोधलाई सन्तुष्ट पार्न यस संसारमा पठाउनु भएको थियो। र त्यो बलिदानले गर्दा मानिसको पाप पखाल्न अरू कुनै बलिदानहरू चाहिएन खास। आफ्नो शुक्रबारको दिन सबैले त्यहाँ बलिदान दिनुको सट्टामा चाहिँ शुक्रबारको त्यो भिड धर्मगुरु सबैजना एउटा यस्तो थुमाको बलि गर्दै थियो, जुन थुमालाई परमेश्वरले मानिस जातिको पापको लागि, एउटा मानिस जातिको पापको छुटकाराको लागि परमेश्वरको प्रावधानमा संसारमा पठाउनु भएको थियो। र त्यो शुक्रबारकै दिनमा त्यो अरू थुमा, निस्तारको थुमाहरू जस्तै हेरेर येशू ख्रिस्ट मारिनु पर्ने थियो, ताकि इजरायलीको लागि त्यो निस्तारको थुमाले इजरायलीको दासत्वबाट हामीलाई छुटकारा दिनुभएको लागि धन्यवाद भनेर भन्दै गर्दाखेरि तपाईँ हाम्रो जीवनमा भएको पापको दासत्वबाट छुटकारा दिनको लागि येशू ख्रिस्ट परमेश्वरले पठाउनुभएको थुमा मारिदिनु। आमेन। त्यो निस्तार जस्तो अरू कुनै निस्तार भएन, किनभने त्यो निस्तार चाडमा पाठो होइन, परमेश्वर आफै तपाईँ र हाम्रो लागि हामीले एकदमै नम्र भएर, ताकि तपाईँ हामी जस्तो कुनै पनि मिश्र देशको दासत्व जस्तो हाम्रो पापको दासत्वमा नपरोस् भनेर उहाँ आफै हाम्रो लागि भिडले कराउँदै गर्दाखेरि त्यो भिडलाई थाहा पनि दिएन खास कि परमेश्वरकै योजनामा त्यो सबै हुँदै थियो भनेर। It was right on Friday.
येशू ख्रीष्ट तपाईँ र हाम्रो लागि बलि हुनुभयो अनि त्यो बलिदानसँगै अरू कुनै पनि बलिदान खान्छ भने प्रिय आमेन। हामी एकछिन उहाँलाई ताली धन्यवाद दिउँ। हालेलुया। आज त्यो बलिदानसँगै आज त्यो शुक्रबारको राति तपाईँ हाम्रो लागि उहाँ बलिदान हुँदै गर्दाखेरि त्यो दिनदेखि यता मानिसको पाप पखाल्नको लागि, त्यो दिनदेखि यता मानिसलाई पापबाट छुटकारा दिनको लागि, त्यो दिनबाट यता शैतानको बन्धनबाट बाहिर निस्किनको लागि अरू कुनै बलिदानहरू, कुनै परेवा, कुनै बाछा, कुनै खसी, कुनै बोकाको बलिदान गर्नु पर्ने प्रिय। बिकज गॉड द जीसस येशू ख्रीष्ट आफै बलि हुनुभयो। द्याट्स निस्तार्चन, द्याट्स पासओभर ल्याम्ब। हामीलाई थाहा छ कि जब मिश्र देशमा जब अन्तिम विपत्तिमा परमेश्वर हुनुभयो, अब अन्तिम विपत्तिमा चाहिँ भन्नुभयो मसालाई, हे मसा सबै इजरायलीहरूको चाहिँ ढोकामा तिमीले एकदम पाठो मारेर पाठोको रगत तिम्रो ढोकामा राख, अनि त्यो ढोकामा लगाइसकेपछि त्यो राति म मृत्युको दूत पठाउनेछु, अनि मृत्युको दूत जब आउनेछ त्यो दूतले जब जुन ढोकामा त्यो रगत देखिनेछ अनि त्यो रगत देखिने कि त्यो मृत्युको दूत पास हुन्छ भनेको। इट्स अ पास ओभर द डेथ। नराम्रो कुराहरू, अन्धकारको कुराहरू, एकदमै शैतानिक कुराहरू, इट विल पास, द डेथ विल पास ओभर। त्यो ढोकामा चाहिँ देखेको त्यो रगत देख्ने बित्तिकै अशुद्ध मृत्युको आत्मा तिम्रो घरभित्र पस्ने छैन। अनि त्यो रगतले, त्यो पाठोले गर्दाखेरि, त्यो पाठोको रगतले गर्दाखेरि इजरायलीहरूलाई वचन आज तपाईँ र हामीले यसोलाई विश्वास गरेको कारणले गर्दाखेरि यसोको रगतको छाप हामी लागेकोले गर्दाखेरि आज यसोको रगतको छाप हाम्रो निधारमा, हाम्रो हृदयमा भएकोले गर्दाखेरि एनी डेथ, कुनै पनि नराम्रो इट विल पास ओभर। आमेन। हाम्रो जीवनमा आउनुभन्दा पहिला दे विल सी द ब्लड अफ जीसस। हामीले यसमा विश्वास गरेको त्यो ब्लड, त्यो रगत हाम्रो हृदयमा के छ, आई विल बिलिभ इन जीसस। हामीले यसमा विश्वास गरेका छौँ एन्ड दे विल, द एनिमी विल सी द ब्लड इन अस। ख्रीष्टको रगत देखिनेछ एन्ड द्याट द डेथ विल पास ओभर। नराम्रो कुराहरू हामीलाई विनाश गरेको दे विल पास ओभर। गुड फ्राइडे इज सो बिग। ख्रीष्ट तपाईँ र हाम्रो लागि मर्नुमा, आमेन। त्यो शुक्रबार येशू ख्रीष्ट तपाईँको लागि मर्दै हुनुहुन्छ, आमेन। त्यो शुक्रबार तपाईँको जीवनमा, तपाईँको जीवनमा संसारमा बाँचुन्जेल कुनै पनि नराम्रो नआओस् भनेर यो शेडिङ हिज ब्लड, उहाँको रगत बगाउँदैन ताकि त्यो रगत विश्वास गर्दाखेरि हाम्रो जीवनमा कुनै पनि विपत्ति आउने छैन। आज ख्रीष्टको रगतले तपाईँ हामीलाई बचाइनेछ, आमेन। त्यसले नम्बर 3 र अन्तिम चाहिँ येशूको मृत्यु तपाईँको लागि, तपाईँलाई जीवन दिनको लागि थियो प्रियहरू, आमेन। द डेथ अफ क्राइस्ट वाज टु गिभ लाइफ टु यु, तपाईँलाई जीवन दिनको लागि। आज तपाईँ हामी सबैजना भित्र हाम्रो हृदयमा येशूको रगतको छाप लागेको मान्छेहरू, आमेन। When the enemy sees that, जब त्यो शत्रुले देख्छ हामीलाई, जब शैतानले देख्छ हामीलाई, man, I am covered by the blood of Jesus. म ख्रीष्टको रगतको छाप लगाएको मान्छे हो खास। No death will come, death will pass over. अन्धकारको त्यो मृत्यु has already passed over. त्यो मृत्यु अघि नै हाम्रोबाट हटेर गइसकेको छ, and of eternal life. हामीले जीवन पाइसकेका छौँ, आमेन। That's Jesus. एकपल्ट कल्पना गर्नुहोस्, संसारको सृष्टिकर्ता, man, humbly came, died for you so that you have life.